रङहरुको पर्व होली आज काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरुमा हर्षोल्लासका साथ मनाइदै पहाडी जिल्लामा सार्वजनिक बिदा। सर्वोच्चले प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न आदेश दिएको प्रति नौ दलको आपत्ति, शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। होली पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना। विकृति, विसङ्गति र कुरुतिहरूलाई निर्मूल गर्दै मौलिक संस्कृतिहरूको संरक्षण र सम्वर्धन गर्दै लानुपर्ने भनाइ। होली पर्वले सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा एकताबद्ध हुन थप प्रेरित गर्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। मौलिक परम्परा र संस्कृति राष्ट्रको सम्पत्ति भएको भनाइ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपति निर्वाचनबारे फागुन 24 गते निर्णय गर्ने, निर्वाचन प्रक्रियामा भाग लिने वा नलिने निर्णय भने नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले पाए विश्वासको मत। विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 41 र विपक्षमा 11 मत। राष्ट्रहित विरोधी कुनै कदम चाल्न नदिने माले अध्यक्ष केपी ओलीको भनाई। आफ्नो अभिव्यक्तिले कसैको चित्त दुखे पनि फरक नपर्ने दावी। प्रधानमन्त्री प्रचण्ड विरुद्ध परेको रिट सर्वोच्च अदालतमा दर्ता हुने भएपछि माओवादी केन्द्रको असन्तुष्टि। सत्य निरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकारका विषयमा कार्यवाही अगाडि नबढाउन चेतावनी। युद्धकालीन मुद्दालाई नबल्झाउन नेकपाका महासचिव विप्लवको आग्रह। माओवादी र आन्दोलनलाई अपराधिकरण गरी कडा प्रतिवाद गर्ने चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देशहित विपरीत हिँडेको एमाले महासचिव शङ्कर पोखरेलको आरोप। देश जोगाउन प्रचण्डलाई प्रधानमन्त्री बनाए पनि उनले त्यसलाई धान्न नसकेको दावी। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। परीक्षा आगामी वैशाख 26 गते बिहान 8 बजेदेखि 11 बजेसम्म हुने। नेपाल एयरलाइन्समा 2 महिला पाइलटको पहिलो अन्तर्राष्ट्रिय उडान। पाइलट द्वय भावना पन्त र सृजना राउतको टोलीद्वारा काठमाडौँ दुबई उडान भरे। नेपाल दूरसञ्चार प्राधिकरणले 8 इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई गर्यो कार्यवाही। स्वीकृति बिना नै ग्राहकहरूलाई सेवा प्रदान गरेको भन्दै 30 दिनभित्र 1-1 लाख जरिवाना बुझाउन निर्देशन। देशभरका चामलिङ राईहरूको भाषिक सम्मेलन खोटाङमा सुरु। चामलिङ राईहरूको भाषा तथा संस्कार संस्कृति संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्य। वैदेशिक रोजगारीको सपना देखाउँदै एजेन्टको ठगीमा सर्वसाधारण। आज विदेश उडाइदिन्छु, भोलि उडाइदिन्छु भन्दै लाखौँ रकम कुम्ल्याएर बेपत्ता। तलब नपाएको भन्दै आन्दोलन सुरु गरेका सिरा नगरपालिकाका सरसफाई कर्मचारी र प्रहरीबीच झडप। करिब 50 सरसफाई कर्मचारीले समयमा तलब भत्ता नपाएपछि गुजारा चलाउनै धौधौ भएको गुनासो। भारतमा अध्ययनरत बजाङका 19 वर्षीय रोहित चदारको शव इनारमा फालिएको अवस्थामा फेला। हत्याको आशंकामा कर्नाटक प्रहरीद्वारा 5 जनालाई नियन्त्रणमा। धनकुटाको सागुरीगढीबाट 106 किलोग्राम गाजा बरामद। कोशी राजमार्गको धरान धनकुटा सडकमा रोकिराखेको पिकअप गाडी प्रहरी नियन्त्रणमा, गाडी चालक भने फरार। नेपाल ग्रामीण चलचित्र महोत्सवको दोस्रो संस्करण आउँदो वैशाखमा हुने। महोत्सवमा स्वदेशी चलचित्र, डकुमेन्ट्री, फिचर चलचित्र र भाषाभाषीका चलचित्र देखाइने। उत्कृष्ट चलचित्रलाई अवार्ड प्रदान गरिने। चितवनको सौरा घुम्न आएका एक युवकको राप्ती नदीमा डुबेर मृत्यु। मृत्यु हुनेमा काठमाडौँको महाङ्काल घर भएका 24 वर्षीय सन्देश प्रसाद पडाल रहेको प्रहरीको भनाइ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खलामा पिएनजीले युएईलाई 5 विकेटले हरायो। सोमबार नेपाल र युएई फेर्दै। शहीद स्मार्ट गेट डिभिजन लिग फुटबलमा 7 बाटो युथ क्लबले न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले हरायो। आर्मी र सङ्कटा गोलरहित बराबरीमा। विश्वब्याङ्कले भारतलाई 1 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने। महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रवाहमा वृद्धिका लागि सहयोग प्रदान गरिएको उल्लेख। र चिनिया संसद जनकङ्ग्रेसको वार्षिक बैठक सुरु। प्रधानमन्त्री ली खचियाङको भाषणमा यस वर्ष 1 करोड 20 लाख शहरी क्षेत्रको रोजगारी सृजना गर्ने घोषणा।